रोटरा क्लब अफ काठमाडौँ युनिभर्सिटी प्रेजेन्ट्स हाम्रो स्वास्थ्य हृदयघात र मास्तिकघात नसर्ने रोगहरूमध्ये मुटु रोग पनि एक प्रमुख रोग हो W.H.O. अनुसार सन् दुई हजार बिससम्ममा प्रतिवर्ष दुई करोड पचास लाख मानिस सम्बन्धी रोगका कारण मर्ने अनुमान गरिएको छ हृदयघात र मास्तिकघात जटिल अवस्थाहरू हुन् यी अत्यन्त खतरनाक रोग पनि हुन् हृदयघात र मास्तिकघातका कारण के के हुन् त मुटुको मासपेसीलाई रगत आपूर्ति गर्ने नलीहरूमा बोसो तथा रगत जमेर रक्त सञ्चार बन्द हुनु नलीहरूमा बोसो वा रगत जमेर मास्तिकमा रगत आपूर्ति नहुनु मास्तिकमा रक्त सञ्चार गर्ने रक्त नलीहरू फुटेर अत्याधिक आन्तरिक रक्तस्राव हुनु हृदयघातका लक्षणहरू छातीको बिचमा थिचेको जस्तो र छुराले घोपेको जस्तो गरी दुख्नु छाती दुख्दा खलखली पसिना आउने र वाकवाकी हुने दम बढ्ने रिङ्गाटा लाग्ने र नारी कमजोर हुने तथा बेहोस समेत हुने अब जानु मास्तिक घातका लक्षणहरू शरीरको एउटा भाग वा अनुहारमा प्यारालाइसिस हुनु हात हाटखुट्टा कमजोर हुने वा प्यारालाइसिस हुनु एक्कासी बन्द हुनु वा स्पष्ट नहुनु देख्ने हिँड्ने नसक्ने हुनु शरीरको सन्तुलन नहुनु टाउको दुख्ने समस्या र बेहोस हुने समस्या रोकथामका उपायहरू के के हुन सक्छन् त धुम्रपान मद्यपान र लागु पदार्थ सेवन नगरौँ नियमित रूपमा सन्तुलित भोजन र व्यायाम गरौँ बढी चिल्लो नुनिलो र मसलायुक्त खाना नखाऊँ मोटोपन घटाउने गरौँ मानसिक तनावबाट टाढा रहौँ खानामा सागसब्जी र फलफुलको नियमित प्रयोग गरौँ नियमित रूपमा रक्तचापको परीक्षण गराई आवश्यकता अनुसार उपचार गरौँ हाल विश्वमा वर्षनी एक करोड पचहत्तर लाख मानिसहरू मुटु सम्बन्धी रोगले मर्छन् त्यसैले हामी बेलामा यी रोगहरूको बारेमा थाहा पाउनुपर्छ र सतर्क रहनुपर्छ पोषक तत्त्व भएको खानेकुरा खाऊँ र व्यायाम गरौँ आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ